हेलो एभ्रबडी वेलकम टु मेडिकल डोज आई एम उज्जवल सापकोटा है स्कलरसिप स्टुडेन्ट अफ मणिपाल नेपाल कलेज अफ मेडिकल साइन्स है म चाहिँ मेडिकल डोज वेलकम एभ्री वान टु मेडिकल डोज वु आर लिसनिङ द भिडियो है मेडिकल डोजले चाहिँ हामीले चाहिँ सबै सिक्सवटै सब्जेक्टको कभरेज छ है हामी चाहिँ राम्ररी तिमीहरूलाई थ्योरीको क्वेसनहरू पढाउँछौँ एमसिक्यू र पिबिएलमा पनि तिमीहरूलाई पोख्त बनाउँछौँ केवईको स्टुडेन्ट है अनि त्यसपछि हामी प्र्याक्टिकल र भाइ भाइ एप्रोच गर्छौँ तिमीहरूलाई प्र्याक्टिकलको मैले अब मैले चाहिँ तिमीहरूलाई माइक्रोबायोलोजी र बायो केमिस्ट्रीमा गाइड गर्छु है माइक्रोबायोलोजी र बायो केमिस्ट्रीमा चाहिँ मैले तिमीहरूलाई माइक्रोबायोलोजी र बायो केमिस्ट्रीमा गाइड गर्छु त्यसैले त्यसमा केही कन्फ्युजन छ भने मलाई डाइरेक्टली सोद्धा हुन्छ है मेरो नम्बर चाहिँ म यहाँ लेखिदिन्छु है माइक्रोबायोलोजी र बायो केमिस्ट्रीको बारेमा केही कुरा सोध्नु छ भने अथवा क्लास लिनु छ भने तिमीहरूले मलाई फोन गर्न सक्छौ है हामी चाहिँ एकदमै मजाले हेर है त इक्जाम बुस्टर लाइभ क्लास पनि हुन्छ एक्जामको दुई तिन दिन एक्जामको दुई तिन हप्ता अगाडि सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन अफ माइक्रोबायोलोजी मोस्ट इम्पोर्टेन्ट क्वेसन अफ बायो केमिस्ट्री भनेर तिमीहरूले एक्जामको लास्ट आवरमा पनि हामी फुल सपोर्ट दिन्छौँ हामी तिमीहरूलाई आनन्दले प्र्याक्टिकल र के गराउँछौँ भाइ भा पनि गराउँछौँ है इनफ थ्योरी थ्योरी त हामीले एकदम मजाले लैजान्छौँ मजाले बुझाइबुझाइ लैजान्छौँ अनि सबै सिक्सवटै सब्जेक्टको कभरेज हुन्छ थ्रीवटा सब्जेक्टको चाहिँ है ल्याएर है जो जो फर्स्ट सेममा छौ फर्स्ट सिमको थ्रीवटा सब्जेक्ट है एनाटोमी त्यसपछि माइक्रोबायोलोजी र प्याथोलोजी चाहिँ हामीले पुरै पढिसक बनाइसक्यौँ फर्स्ट सेमेस्टरको सबै कन्टेन्ट एनाटोमी माइक्रोबायोलोजी र प्याथोलोजीको छ अब अरू कन्टेन्ट बनाउँछौँ फर्स्ट सेमेस्टरको कन्टेन्टहरू यदि तिमीलाई दुइटै सेमेस्टरको होल हाम्रो लिनु मन लाग्छ भने है एउटा सेमेस्टरको प्राइज चाहिँ हाम्रो जस्ट फोर छ है एउटा सेमेस्टरको प्राइज चाहिँ हाम्रो फोर थाउजन्ड था। दुइटा लियो भने दुइटा सेमेस्टरको फर्स्ट इयर पुरै दुइटै सेमेस्टरको लियो भने एट छ है एकदमै मजाले होइन यो प्राइजमा तिमीले आनन्दले घरमा बसी बसी मजाले पढ्न सक्छौ है त मजाले बुझ्न सक्छौ सबै थोक कुरा है होइन त किनकि हामीले एकदम तिमीहरूको एकदम गाइड जस्तै भयो कि हामी सिनियर दायाँ दिदी भएर होइन राम्ररी तिमीहरूलाई पढाउँछौँ नबुझेको कुरा क्वेसन छ भने तिमीले यो नम्बर छ मेरो त्यसै अरू दा, दायाँ दिदीहरूको नम्बरमा पनि कल गरेर सोध्न सक्छौ है ओके लेट्स बिगिन टुडेज टपिक आजको टपिक चाहिँ के छ भन्दाखेरि डिएनए के छ आजको टपिक चाहिँ डिएनए र छ हई तो आज को डीएनए रेप्लिकेशन हाई तो अब रेप्लिकेशन रेप्लिकेसन भन्ना के बुझौ डीएनए रेप्लिकेशन रेप्लिकेसन कोई प्रोसेस अफ फर्मिंग प्रोसेस अफ फर्मिंग हाई तुम्हे के डट प्रोसेस अफ फर्मिंग डटर डीएनए हाई त प्रोसेस अफ फर्मिंग डटर डीएनए फ्रम मदर डीएनए हाई डटर डीएनए फ्रम डीएनए फ्रम मदर डीएनए फ्रम मदर अब अब है फ्रम के भयो मदर डिएनए भनेको एउटा मदर डिएनएबाट डटर डिएनए फर्म गर्ने प्रोसेसलाई के भनिन्छ हामीले डिएनए रेप्लिकेसन भनिन्छ है ल हेर अब सुन अब एउटा के फ्याक्ट सम्झिनु पऱ्यो एउटा के फ्याक्ट सम्झिनु पऱ्यो भन्दाखेरि डिएनए भनेको के हो डबल स्ट्यान्डर्ड हो डिएनए इज डबल स्ट्यान्डर्ड है त दुइटा स्ट्यान्ड छ डिएनए को है डबल स्ट्यान्डर्ड छ है त डिनए चाहिँ के छ डबल स्ट्यान्डर्ड छ अब के हुने रहेछ भन्दाखेरि ल हेर है त मानव यो एउटा स्ट्यान्ड हो, ए, यो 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 हो ए, है, है नुक्लीक नुक्लीक यो एउटा स्ट्यान्ड हो है तिमीहरूलाई मैले हिजो पढाइ भएँ पहिला न्युक्लिक एसिड है त न्युक्लियो टाइड र न्युक्लिक एसिड डिएनएको स्ट्रक्चर प्लिज पढेर आऊ अनि बल्ल यो पढ्न सजिलो हुन्छ है त्यो किनकि यो केही पनि कुरा यता एकैचोटि एकैचोटि जम्प गर्ने होइन हामीले के भन्यौँ मैले के भने भन्दा अहिलेसम्म डिएनएर एप्लिकेसन भनेको के हो प्रोसेस अफ फर्मेसन अफ डटर डिएनए फ्रम मदर डिएनएन डटर र डिएनए भनेको डबल स्ट्यान्ड यो तिमीहरूले जाने हो अब जुन डटर स्ट्यान्ड फर्म हुन्छ नि होइन होइन यस्तो हुन्छ अब जुन डटर स्ट्यान्ड फर्म हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दा त्यसले चाहिँ जुन डटर भन्छ त्यसले चाहिँ एउटा आफ्नो नयाँ कपी बनाउँछ एउटा चाहिँ मदरकै कपी लिन्छ क्या है ल हेर है त एकपल्ट डिएनएर एप्लिकेसन हुँदा एउटा डिएनएबाट दुईवटा डिएनए भन्छ है त ल हेर त यसरी यसरी के भयो भन्दाखेरि आए, इस, आ, गया गया गया। है डिएनएर रेप्लिकेसनमा चाहिँ के हुन्छ त ल हेर है त डिएनएर रेप्लिकेसनमा चाहिँ के हुन्छ त्यसैले यस यसको चाहिँ यो चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेमी कन्जर्भेटिभ टाइप अफ डिएनएर रेप्लिकेसन भनिन्छ है त यसलाई चाहिँ हामीले के भनिन्छ यसलाई हामीले भनिन्छ सेमी कन्जर्भेटिभ मैले अहिले त्यो पनि बुझाउँछु खास मैले अहिले यहाँ के बुझाउन खोजेको भन्दाखेरि डिएनएको कतिवटा स्ट्रेन्थ छ डिएनएको दुइटै स्ट्रान्थ छ है त डिएनएको दुईवटा स्ट्रान्ड छ यो भनेको नर्मल हो अब हेर अब फिचर हेरौँ है त डिएनएर रेप्लिकेसनको फिचरहरू हेरौँ अब के होता भाख सुरू में हर एक स्ट्रैंड इज स्ट्रैंड इज स्ट्राइ सप्स एज अ टेम्प्लेट हाई तीज स्ट्रैंड सप्स एज अ टेम्प्लेट, टेम्प्लेट ओभर विच हाई तो ओभर विच हाई ओभर विच न्यू कम्प्लिमेन्टरी स्ट्यान्ड आर मेड भनेको एउटा स्ट्यान्ड के हुन्छ हाम्रो डिएनएमा दुइटै मध्ये एउटा स्ट्यान्डको मात्रै कपी भन्ने होइन कि दुइटै स्ट्यान्डले चाहिँ के को काम गर्छ टेम्प्लेटको काम गर्छ ओभर विच न्यू कम्प्लिमेन्टरी स्ट्यान्ड इज इस सिन्थेसाइज है स्ट्यान्ड चाहिँ के छ सिन्थेसाइज भइरह ल हेर है त मैले भन्न खोजेको चाहिँ है यो डिएनए भनेको डबल स्ट्यान्डर्ड हो कि नै डिएनए भनेको डबल स्ट्यान्डर्ड अब यो यो एउटा स्ट्यान्डको पनि यो एउटा स्ट्यान्डले पनि टेम्प्लेटको काम टेम्प्लेट भनेको कुनबाट चाहिँ नयाँ बनाउने भन्ने दुइटै स्ट्यान्डले चाहिँ टेम्प्लेटको काम गर्छन् र अर्को मेन भनेको डिएनए रेप्लिकेसन है त अर्को भनेको के हो डिएनए रेप्लिकेसन भनेको के हुन्छ डिएनए रेप्लिकेसन चाहिँ के छ यु क्यारोट्स र प्रो क्यारोड्समा चाहिँ डिएनए रेप्लिकेसन चाहिँ के छ सेमी कन्जर्भेटिभ छ के छ सेमी कन्जर्भेटिभ छ सेमी कन्जर्भेटिभ भनेको के हो हेर त सेमी कन्जर्भेटिभ भनेको जुन डटर स्ट्यान्ड बन्छ नि है मदर स्ट्यान्डबाट जुन डटर स्ट्यान्ड बन्छ र है त मदर स्ट्यान्डबाट म सबै बुझाउँछु है मदर स्ट्यान्डबाट जुन डटर स्ट्यान्ड बन्छ नि होइन जुन डटरै डिएनए बन्छ इट डटर बिएनएको चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ मदरको कपी हुन्छ है एउटा चाहिँ के हुन्छ मदरको कपी हुन्छ एउटा चाहिँ एउटा स्ट्रान्ड चाहिँ नयाँ सिन्थेसाइज हुन्छ है त एउटा स्ट्रान्थ चाहिँ के हुन्छ एउटा स्ट्रान्थ चाहिँ नयाँ के हुन्छ एउटा स्ट्रान्ड नयाँ सिन्थेसाइज हुन्छ ल्याएर यो, दा है त है यो एउटा स्ट्यान्ड चाहिँ नयाँ सिन्देस कसरी के भन्नुभएको दादाले भन्नु ल मैले के भन्थेँ सुरुमा दुइटै स्ट्यान्डले टेम्प्लेटको काम गर्छ है त भनेको यो यसले यो यो एउटा स्ट्यान्ड पनि यसले यस यसको नि रेप्लिकेसन हुन्छ है यसको पनि रेप्लिकेसन हुन्छ दुइटै स्ट्यान्ड मात्रै कसको हुन्छ भन्ने होइन दुइटै स्ट्यान्डको के हुन्छ रेप्लिकेसन हुन्छ फर्स्ट पोइन्ट है दुइटै स्ट्यान्डले टेम्प्लेटको काम गर्छ ओभर विच नयाँ त्यसको माथि चाहिँ नयाँ कम्प्लिमेन्टरी स्ट्यान्ड बन्छ र अर्को डिएनए रेप्लिकेसन चाहिँ सेमी कन्जर्भेटिभ हो भनेको जुन डटर डिएनए बन्छ त्यसले एउटा चाहिँ नयाँ बन्छ नयाँ एउटा कपी बन्छ है डटर स्ट्यान्ड जुन बन्छ नि त्यहाँ चाहिँ एउटा नयाँ कपी सिन्थेसाइज हुन्छ एउटा चाहिँ पुरानो मम्मीकै कपी के, के हुन्छ आउँछ भन्न खोजेको अब यो एउटा डिएनएलआर दुइटा बनाउँदाखेरि मैले के गर्छु भन्दाखेरि ल हेरौँ एउटा डिएनए चाहिँ लगाएर है त मैले अर्को एउटा डिएनए बनाएँ है अर्को एउटा डटर बनाएँ यहाँ पनि मैले अर्को के बनाएँ एउटा डटर बनाएँ है भने चाहिँ के भयो एउटा स्ट्यान्ड चाहिँ कसको भयो यो एउटा स्ट्यान्ड मदरकै भयो है अनि यो स्ट्यान्ड यो एल्लोवाला यो स्ट्यान्ड चाहिँ नयाँ सिन्थेसाइज भयो है यो स्ट्यान्ड चाहिँ के भयो नयाँ सिन्थेसाइज भयो अब यहाँ पनि के भयो यो चाहिँ मदरकै भयो है यो चाहिँ के भयो मदरकै भयो यो चाहिँ नयाँ स्ट्यान्ड के भयो सिन्थेसाइज भयो यसरी एउटा चाहिँ भन्छ डटर डिएनएमा के हुने भयो एउटा कपी चाहिँ नयाँ सिन्थेसाइजवाला स्ट्यान्ड है एउटा एउटा स्ट्यान्ड चाहिँ के भयो एउटा स्ट्यान्ड चाहिँ नयाँ सिन्थेसाइज एउटा चाहिँ के भयो मदरकै कपी भयो यस्तो खालको रेप्लिकेसनलाई भनिन्छ सेमी कन्जर्भेटिभ रेप्लिकेसन है भनेको हरेक डटरको हेलिक्सले चाहिँ के गर्छ गेट्स वान न्यु स्ट्यान्ड अनि एउटा चाहिँ के भयो मदरकै स्ट्यान्ड है त डटर डटर डिएनए ह्याज है वान वान स्ट्रान्ड अफ मदर कपी एउटा स्ट्रान्ड चाहिँ मदरकै कपी हुन्छ है भनेपछि जुन डटरको डिएनए हुन्छ इट ह्याज वान एउटा के भयो एउटा चाहिँ मदरको कपी अर्को स्ट्रान्ड चाहिँ एउटा स्ट्यान्ड चाहिँ मदरकै कपी हो अर्को स्ट्यान्ड चाहिँ न्युली सिन्थेसाइज है त यहाँबाट पनि बुझिन्छ है भनेपछि सुरुमा के गर्नु पऱ्यो हामीलाई थाहा छ एउटा फ्याक्ट के थाहा छ हामीलाई एउटा के फ्याक्ट थाहा छ भन्दाखेरि डिएनए चाहिँ के छ डबल स्ट्यान्डर्ड छ भने थाहा अब डिएनए डबल स्ट्यान्ड छ भनेपछि रेप्लिकेसन गर्दा भनेको एउटा डिएनएबाट अर्को बनाउँदा चाहिँ कुन चाहिँ स्ट्यान्ड चाहिँ युज हुन्छ त नि रेप्लिकेसनमा यसले चाहिँ अर्को बनाउने यसको कपी बनाउने हो कि यसको कपी बनाउने भन्ने होइन दुइटै स्ट्यान्डले के को काम गर्छ दुइटै स्ट्यान्डले टेम्प्लेटको काम गर्छ है अनि यसको पनि एक्ज्याक्ट कपी बन्छ अर्को है त यो यसको पनि के हुन्छ यसको पनि कपी बन्छ एउटा है यसको पनि एउटा के भन्छ कपी भन्छ है त यसलाई के भनिन्छ यसलाई भनिन्छ नयाँ नयाँ बनेको यो दुइटा भनेको नयाँ है त यो यल्लो कलरको यो नयाँ सिन्थेसाइज भएको स्ट्यान्ड हो यो पहिलाको यो व्हाइट कलरको भनेको प्रिभियसवाला स्ट्यान्ड है त यो व्हाइट कलर भनेको के हो प्रिभियस स्ट्यान्ड है भन्छ हरेक एउटा टेम्प्लेटले के गर्छ इज स्ट्यान्ड एक्स एज टेम्प्लेट ओभर विच कम्प्लिमेन्टरी स्ट्यान्ड इज सिन्थेसाइज भनेको यसले पनि टेम्प्लेटको काम गर्छ टेम्प्लेट भनेको त्यस्तो जहाँबाट बन्छ क्या यसले पनि टेम्प्लेटको काम गर्छ यहाँ अर्को बन्यो यसको पनि यसको पनि अर्को बन्यो र सेमी कन्जर्भेटिभ हुन्छ अब यो एउटा डटर डिएनए बन्यो नि यो अर्को डटर डिएनए बन्यो हो किन हरेक डटर डिएनएमा के हुने भयो एउटा मम्मीको एउटा नयाँ बनेको एउटा मम्मीको एउटा नयाँ बनेको हरेक स्ट्यान्डले टेम्प्लेटको काम गर्छ जस जसको अगेन्स्ट चाहिँ नयाँ एउटा स्ट्यान्ड बन्छ है त यो दुईवटा कुरा बेसिक कुरा चाहिँ तिमीहरूले सम्झिन पर्यो र न, के हुन्छ भन्दाखेरि अर्को हेर है त अब थ्री नम्बरमा चाहिँ अब हेर है त थ्री नम्बरमा चाहिँ ड्युरिङ फर्मेसन अफ न्यु स्ट्रेन्ड है ड्युरिङ फर्मेसन अफ न्यु स्ट्रेन्ड है ड्युरिङ फर्मेसन अफ न्यु स्ट्रेन्ड बेस पेयरिङ रुल इज अलवेज मेन्टेन है त बेस पेयरिङ रुल है त बेस पेयरिङ रुल चाहिँ के हुन्छ बेस पेयरिङ रुल इज अलवेज Right, the base pairing rule is always maintained. है त ल म यसले भन्न खोजेको के हो म बुझाउँछु है त ड्युरिङ फर्मेसन अफ न्यु स्टेन्ट बेस्ट पेयरिङ रुल चाहिँ के छ अलवेज मेन्टेन हुन्छ भन्न खोजेको यो एउटा कपी भयो हो किन यो एउटा कपी भयो यो नि अर्को एउटा कपी भयो हो यो चाहिँ प्यारेन्ट डिएनए यो फाइभ प्राइमदेखि थ्री प्राइम भएको छ मैले के हो यो प्राइम भनेको बुझी भए फाइभ प्राइम भनेको यसमा चाहिँ फाइभ इन्ट चाहिँ कुनैसँग नि बोन्ड बनाउनु सके छैन हेर है त अब मानौँ यसमा चाहिँ के छ एडिनिन छ है त यसमा थाइमिन छ एउटा साइटोसिन छ एउटा यसमा फेरि एडिनिन छ साइटोसिन छ चा, थाइमिन छ यसमा के छ यसमा मानव गुहानिन् छ साइटोसिन छ होइन एडिनिन छ थाइमिन छ थाइमिन छ एडिनिन छ अब जो नयाँ डिएनए बन्छ कम्प्लिमेन्टरी बेस पेयरिङ रुल चाहिँ जहिले पनि मेन्टेन हुन्छ बेस पेयरिङ भनेको अब नयाँ डटर बन्ने बेला चाहिँ यदि यहाँ एडिनिन छ भने अब डटरको के हुन्छ थाइमिन हुन्छ कम्प्लिमेन्टरी स्ट्यान्ड मैले भनेँ नि हेर त कम्प्लिमेन्टरी स्ट्यान्ड चाहिँ बन्यो एक्ज्याक्ट स्ट्यान्ड बन्ने होइन है मानम यो एउटा मदरको कपी यो चाहिँ के भयो यो मदरको फाइभ प्राइमदेखि थ्री प्राइम मदरको कपी भयो भने जुन डटर भन्छ ठ्याक्कै यसको के भन्छ कम्प्लिमेन्टरी भन्छ ठ्याक्कै यसको कम्प्लिमेन्टरी बन्छ भन्नको मिनिङ ठ्याक्कै यसको कम्प्लिमेन्टरी भन्छ भन्नको मिनिङ यदि कम्प्लिमेन्टरी पेयर हुन्छ कि अब यहाँ चाहिँ यदि यहाँ यहाँ के हुन्छ अब जुन नयाँ डटरको छ नि डटर मानम यो डटरको स्ट्रान्ड छ है मदरको चाहिँ यो फाइभ प्राइमदेखि थ्री प्राइम छ भने डटरको यो के हुन्छ थ्री प्राइमदेखि फाइभ प्राइम हुन्छ है र है त ट्याके कम्प्लिमेन्टरी बन्छ है त जुन नयाँ स्ट्यान्ड बन बन्छ नि त्यो चाहिँ के हुन्छ कम्प्लिमेन्टरी हुन्छ यहाँ यदि यहाँ मदरको एडेनिन छ भने डटरको थाइमिन हुन्छ मदरको थाइमिन छ भने डटरको एडेनिन हुन्छ मदरको साइटोसिन छ भने यसको के हुन्छ गुहानिन हुन्छ मदरको एडिनिन छ भने थाइमिन यसको यहाँ छ भने गुहानिन मदरको थाइमिन एडिनिन यसरी चाहिँ के हुन्छ भन्दाखेरि बेस पेयरिङ ड्युरिङ नयाँ स्ट्यान्ड जब बन्छ नि नयाँ स्ट्यान्ड जब बन्छ जहिले पनि बेस पेयरिङ रुल चाहिँ के हुन्छ मेन्टेन हुन्छ बेस पेयरिङ रुल चाहिँ के हुन्छ मेन्टेन हुन्छ मैले एकदम स्लोली सबै बुझाएर गएको छु है त सुरुमा डिएनए के हुन्छ डबल स्ट्यान्डर्ड हुन्छ जाया जाया? इस्ते इस्ते है अनि कुन चाहिँ स्ट्यान्डले नयाँ बनाउने हो भन्ने क्वेसन आउँदैन किनभने दुइटै स्ट्यान्डले बनाउन खोज्छन् दुइटै स्ट्यान्डले चाहिँ के हुन्छ दुइटा डटर कपी बनाउँछन् है र जुन डटर कपाउने कपी बनाउने बेला चाहिँ एक्ज्याक्ट कपी बन्दैन कम्प्लिमेन्टरी स्ट्यान्ड बन्छ डटरको चाहिँ है डटरको कम्प्लिमेन्टरी स्ट्यान्ड बन्छ कसरी कम्प्लिमेन्टरी ल हेर है त यो थ्री प्राइमले फाइभ प्राइम यो मदरको छ भने अब जुन डटरको भन्छ नि होइन यो डटर चाहिँ के हुन्छ अब फाइभ प्राइमदेखि थ्री प्राइम हुन्छ है त डटर चाहिँ फाइभ प्राइमदेखि अनि मानव यहाँ के छ यहाँ गुहानिन छ भने अब डटरको यहाँ के हुन्छ साइटोसिन यहाँ साइटोसिन छ भने डटरको गुहानिन यहाँ एडेनिन छ भने अब डटरको थाइमिन यहाँ थाइमिन छ भने डटरको एडेनिन यहाँ थाइमिन छ भने डटरको एडेनिन यहाँ एडिनियन छ भने डटरको थाइमिन यसरी चाहिँ के हुन्छ ड्युरिङ फर्मेसन अफ न्यु स्ट्यान्ड जहिले पनि बेस्ट पेयरिङ रुल चाहिँ मेन्टेन हुन्छ र यो भनेको एउटा डटर डिया बन्यो है यो दुइटालाई दुइटा भने किनकि डिएनए भने डबल स्ट्यान्डर्ड यो दुइटालाई चाहिँ हामीले एउटा डटर डिएनए भने यो दुइटालाई हाम्रो एउटा डटर डिएनए न त भन्छ सबै कुरा बुझ्यो नि डटर डिएनए को के हुँदैछ सेमी कन्जर्भेटिभ टाइप एउटा मदरको स्ट्यान्ड एउटा नयाँ सिन्थेसाइज स्ट्यान्ड जुन नयाँ सिन्थेसाइज स्ट्यान्ड हुन्छ चा, त्यो चाहिँ मदरको भन्दा के हुन्छ कम्प्लिमेन्टरी स्ट्यान्ड हो कम्प्लिमेन्टरी स्ट्यान्ड भन्नाले के बुझिन्छ जसमा चाहिँ मदरमा भएको न्युक्लियो चाहिँ ठ्याक्कै कम्प्लिमेन्टरी पेयरिङ हुने है त यता एडेनियन छ भने यता थाइमिन यता थाइमिन छ भने यता एडेनियन यति साइटोसिन छ भने गुहानिन है बेस्ट पेयरिङ रुल भनेको एडेनिनले डबल बोन्ड बनाउने थाइमिनसँग साइटोसिनले अनि अब साइट गुहानिनले चाहिँ डबल ट्रिपल बोन्ड बनाउने गुहानिनसँग अल्टरनेटिभ है फेरि एडेनिनले थाइमिन भन्छ थाइमिनले पनि के हो एडेनिनसँग है त यति चाहिँ कुरा सम्झिनु पऱ्यो यसलाई भन्छ बेस्ट पेयरिङ रुल है त यसलाई के भनिन्छ यसलाई भनिन्छ बेस्ट पेयरिङ रुल है यसलाई भनिन्छ बेस पेयरिङ रुल ल यो कुरा पनि बुझियो है त यो कुरा पनि यति कुरा अहिलेसम्म सबैलाई क्लियर छ है त नयाँ दुईवटा स्ट्यान्ड कसरी बन्ने रहेछ भन्ने कुरा पनि सबैलाई थाहा भयो है यति तिमीहरूले बुझ्दै गर यो भनेको चाहिँ एउटा डटर स्ट्यान्ड हो है हामीले यो डटर स्ट्यान्ड बनायौँ एउटा है त ल हेर अब अब कुरा के आइदियो भन्दाखेरि जहिले पनि है त जहिले पनि नयाँ स्ट्यान्ड बन्ने है ल हेर अब अब अर्को फोर नम्बरमा के आउँछ पहिला जेनरल कुराहरू सम्झिनु पऱ्यो है रेप्लिकेसन कसरी हुन्छ बल्ल हामी डिटेलमा जान सक्छौँ जहिले पनि नयाँ स्ट्यान्ड बन्छ नि होइन जहिले पनि के हुन्छ पोलिमराइजेसन अफ न्यु स्ट्यान्ड है पोलिमराइजेसन अफ न्यु स्ट्यान्ड जुन पोलिमराइजेसन हुन्छ के को नयाँ स्ट्यान्ड है पोलिमराइजेसन अफ न्यु स्ट्यान्ड अकर्स इन है पोलिमराइजेसन अफ न्यु स्ट्यान्ड अकर्स इन फाइभ प्राइम है त फाइभ प्राइम टु थ्री प्राइम डिरेक्सन है त नयाँ स्ट्यान्डको पोलिमराइजेसन चाहिँ केमा हुन्छ फाइभ प्राइम टु थ्री प्राइम डिरेक्सनमा हुन्छ भने के हुन्छ यो यो भनेको एउटा डिएनए है त यो भनेको अर्को के भयो यो भनेको अर्को डिएनए है यो भनेको अर्को डिएनए ल हेर यो मदरको फाइभ प्राइमदेखि मदरको र डटरको सम्झ्यो है यो मदरको डटरको थ्री प्राइम यो डटरको जहिले पनि नयाँ जुन डटरको भन्छ तुन चाहिँ कुन डाइरेक्सनमा हुनु रहेछ पोलिमराइजेसन अफ नयाँ स्ट्यान्ड जहिले पनि नयाँ स्ट्यान्डको फर्मेसन चाहिँ फाइभ प्राइमदेखि थ्री प्राइमतिर जान्छ भन्न खोजेको अब यसको कता हुन्छ होला आफै लोजिकल्ली सोध्छ है यो नयाँ मैले डटर स्ट्यान्ड बनाएँ है त डटर स्ट्यान्ड बनाएँ है ल अब डटर स्ट्यान्ड यहाँ मदरको यो फाइभ भएपछि डटरको यो के हुन्छ थ्री अनि यो के हुन्छ डटरको फाइभ अब यता थ्री भएपछि यहाँ डटरको के हुन्छ फाइभ यता के हुन्छ थ्री मैले के भने मैले भने पोलिमराइजेसन अफ न्यू स्ट्यान्ड भनेको डटर स्ट्यान्डको डटर स्ट्यान्ड चाहिँ कतादेखि कता हुँदो रहेछ डटर स्ट्रान्ड चाहिँ मैले न्यू स्ट्यान्ड भनेको डटर स्ट्यान्ड चाहिँ जहिले पनि पोलिमराइजेसन कहाँदेखि कहाँसम्म हुँदो रहेछ फाइभ प्राइमेरी थ्री प्राइम रह्यो भनेपछि डटरको फाइभ भनेको यो हो डटरको थ्री भनेको यो भन्छ कुन डिरेक्सनमा हुन्छ यो डिरेक्सनमा है त न्युक्लियो टाइड एडिङ है त ए पहिला यहाँ बनिरहेछ हो कि किन पहिला यहाँ एउटा न्युक्लियो टाइड आउँछ अनि अर्को यहाँ बन्छ अनि अर्को यहाँ बन्छ यसरी है त यो भन्दा नि अर्को कलरलाई हेर त भनेपछि डटरको के हुने रहेछ डटर डिएनए चाहिँ मानव एउटा यहाँ एउटा न्युक्लियो टाइट बन्यो हो कि नै अर्को यहाँ बन्छ यो डिरेक्सनमा यसरी हुने रहेछ डटरको न्युक्लियो टाइट चाहिँ है यो डिरेक्सनमा हुने रहेछ फाइभ प्राइम टू थ्री प्राइम अब यो यो तलको स्ट्यान्डलाई हेर त तलको त फाइभ प्राइम टू थ्री प्राइम भनेको यो हो कि नै तलको चाहिँ फाइभ प्राइम टू थ्री प्राइम भनेको कुन हो तल चाहिँ फाइभ प्राइम टु थ्री प्राइम भनेको यो हो भनेपछि के हुनु रहेछ चा? यो चाहिँ यस्तरी भयो ल हेर यो यस्तरी भयो यो यस्तरी भयो यदि यहाँ नयाँ स्ट्यान्ड एड हुने चाहिँ के हुनु रहेछ नयाँ स्ट्यान्ड एड हुने चाहिँ है यो चाहिँ फाइ अपोजिट डिरेक्सनमा भन्छु हेर न यता चाहिँ नयाँ डटर यो डि नयाँ डटर स्ट्यान्ड यो डिरेक्सनमा बने हो यता चाहिँ डटर अर्को डटर स्ट्यान्ड यो डिरेक्सनमा बने किन हो किनकि मैले के भने पोलिमराइजेसन अफ न्यू स्ट्यान्ड नयाँ स्ट्यान्ड चाहिँ जहिले पनि फाइभ प्राइमदेखि थ्री प्राइम डिरेक्सनमा बन्छ है फाइभ प्राइमदेखि थ्री प्राइम डिरेक्सनलाई बन्छ नयाँ स्ट्रेन्ड चाहिँ भने यसको फाइभ कुन हो यसको यो फाइभ भन्ने कसरी थाहा पायो किनकि यो मदरको थ्री हो र मैले के भने जुन नयाँ यो मदर छ भने यो जुन डटर नयाँ बन्छ त्यो चाहिँ कम्प्लिमेन्टरी बन्छ यसको एक्ज्याक्ट बन्दैन कम्प्लिमेन्टरी यदि यसको पाँच छ भने यहाँ तिन हुन्छ यसको यदि थ्री छ भने यहाँ फाइभ हुन्छ यदि यसको एडिनिन छ भने यहाँ थाइमिन हुन्छ यदि यसको गुहानिन् छ भने यहाँ साइटोसिन हुन्छ त्यसैले यसको फाइभ प्राइम टु थ्री प्राइम यसको यसको पोलिमराइजेसन नयाँ नयाँ डिएनए नयाँ बनाउनु भनेको के हो न्युक्लियोटाइड एड गर्नु त हो नि हो किन नयाँ नयाँ न्युक्लियोटाइडहरू चाहिँ यो डिरेक्सनमा एड हुन्छ यसको चाहिँ यो डिरेक्सनमा हुन्छ त्यसैले डिएनए रेप्लिकेसन चाहिँ के रहेछ सो होइन सो डिएनए रेप्लिकेसन इज सो डिएनए रेप्लिकेसन इज बाई डिरेक्सनल त्यसैले डिएनएर रेप्लिकेसनल चाहिँ के छ डिएनएर एप्लिकेसन चाहिँ बाई डिरेक्सनल छ है डिएनएर एप्लिकेसन त्यसैले के छ डिएनएर एप्लिकेसन चाहिँ के छ सो डिएनएर एप्लिकेसन चाहिँ के छ बाई डिरेक्सनल छ है त यो चाहिँ के छ बाई डिरेक्सनल छ डिएनएर एप्लिकेसन चाहिँ के छ बाई डिरेक्सनल छ है ठिक छ ल त्यसैले डिएनएर एप्लिकेसन चाहिँ के छ डाई डिरेक्सनल छ ल यति बुझ्यो सबले यति बुझ्यौ नि होइन ल ठिक छ यति बुझ्नै पऱ्यो है म एकपल्ट फेरि भनिदिन्छु यो एउटा स्ट्यान्ड भयो यसको यसको कम्प्लिमेन्टरी स्ट्यान्ड बन्छ अर्को कम्प्लिमेन्टरी स्ट्यान्ड बन्छ है यो चाहिँ के बन्छ कम्प्लिमेन्टरी स्ट्यान्ड बन्छ है त कम्प्लिमेन्टरी स्ट्यान्ड हुन्छ यो चाहिँ यो डिरेक्सनमा छ है त यो चाहिँ कतै छ थ्री प्राइमदेखि फाइभ प्राइमतिर छ अनि यो चाहिँ के हुन्छ फाइभ प्राइमदेखि कहाँ हुन्छ यो चाहिँ फाइभ प्राइमदेखि थ्री प्राइम डिरेक्सनमा यो चाहिँ कुन डिरेक्सनमा हुन्छ फाइभ प्राइमदेखि कुन डिरेक्सनमा फाइभ प्राइमदेखि थ्री प्राइम डिरेक्सनमा हुन्छ है त है अनि जहिले पनि यसको चाहिँ यो फाइभदेखि थ्री यता हुन्छ यता हुन्छ रेप्लिकेसनको सिक्वेन्स यसको चाहिँ पोलिमराइजेसन के हुन्छ यता हुन्छ त्यसरी डिएनएर रेप्लिकेसन चाहिँ के रहेछ बायो डिरेक्सनल रेप्लिकेसन यो डिरेक्सनमा मात्रै भा भन्ने होइन यता नि हुन्छ यता नि हुन्छ त्यसरी डिएनएर रेप्लिकेसन चाहिँ के भयो बाई डिरेक्सनल भा किनकि नयाँ स्ट्यान्डको जहिले पनि नयाँ स्ट्यान्ड जहिले पनि बन्छ फाइभदेखि थ्रीसम्म है त नयाँ स्ट्यान्ड बन्ने भनेको जहिले नि केमा हो फाइभदेखि थ्रीमा बन्ने हो ल यो भनेको सम बेसिक कन्सेप्ट है त यो भनेको फिचरहरू है त डिएनएर एप्लिकेसनको फिचर यो भनेको जान्नै पऱ्यो के जान्न पऱ्यो सुरुमा सुरुमा के जान्न पऱ्यो भन्दाखेरि तिमीहरूले सुरुमा हामीसम्म दुईवटा डिएनएको सुरुमा दु दुईवटा डिएनएको स्ट्यान्ड छ त्यसपछि दुइटा डटरको स्ट्यान्ड बन्यो कम्प्लिमेन्टरी होला यदि मदरको फाइभ छ भने यहाँ थ्री हुन्छ यहाँ थ्री छ भने यहाँ फाइभ हुन्छ जहिले पनि जुन मदरको स्ट्यान्ड छ त्यसको चाहिँ के भन्छ डटर चाहिँ कम्प्लिमेन्टरी के भन्छ कम्प्लिमेन्टरी स्ट्यान्ड भन्छ होइन त्यसपछि जहिले पनि बेस पेयरिङ रुल फलो हुन्छ यहाँ एडेनिन छ भने यहाँ थाइमिन फलो हुन्छ र जहिले पनि रेप्लिकेसन फाइभ प्राइमदेखि थ्री प्राइम पहिला यहाँ यहाँको न्युक्लियो एड बन्छ अनि यहाँ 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 तर यो बन्दाखेरि जहिले पनि बेस पेयरिङ फलो हुन्छ यहाँ साइडेसिन छ अनि यहाँ गुवानिन यहाँ एडिनिन छ अनि यहाँ थाइमिन यहाँ साइड छ भने गुानिन तर कुन डिरेक्सनमा फाइभ प्राइम टु है कुन डिरेक्सनमा फाइभ प्राइम टु थ्री प्राइम है त फाइभ प्राइम टु थ्री प्राइम डिरेक्सनमा फाइभ प्राइम टु थ्री प्राइम डिरेक्सनमा हाई ताइम टू डी थ्री प्राइम हाई तो फाइव प्राइम टू थ्री प्राइम डिरेक्शन में यह हो डीएनए को रेप्लीकेीएन को रेप्लीके ल प्रोटिन इन्भल्भ इन रेप्लिकेसन है त अब प्रोटिन इन्भल्भ इन रेप्लिकेसन तर म अब त्यो गर्दिनँ सिधै म चाहिँ अब के गर्छु रेप्लिकेसनको स्टेपतिर जान्छु अनि लास्टमा इन्जाइमको बारेमा पनि भन्छौँ है त लेप्लिकेसनको फर्स्ट स्टेप भनेको के हुन्छ हेरे त रेप्लिकेसनको फर्स्ट स्टेप है रेप्लिकेसनको फर्स्ट स्टेप भनेको के हुन्छ सुरुमा के हुन्छ दुइटा मदरको होइन दुइटा हेर त यो मदरको डिया के हुन्छ यसरी कोइल भएर बस्या हुन्छ है यसरी मदरको डिएनएलाई के भन्छ यसरी मदरको स्ट्यान्ड त दुइटा मदरको दुइटा स्ट्यान्ड के हुन्छ कोइल भएर बसेको हुन्छ अब यसलाई छुट्टाउनु त पऱ्यो नि हो कि नै यसलाई छुट्टाउनु पऱ्यो फर्स्ट प्रोसेस के हुन्छ अनवाइन्डिङ फर्स्ट स्टेपमा के हुन्छ अनवाइन्ड डिएनए है त सुरुमा के हुन्छ ल हेर है त यो म फेरि बनाउँछु अहिले फर्स्ट स्टेप भनेको के हो अनवाइन्डिङ अफ मदर डिएनए मदर डिएने त कोइल भएर बसेको हुन्छ नि त हो कि नै अनवाइन्डिङ अफ मदर डिएनए यो पो मैले तिमीहरूको सजिलोको लागि पो यो पिक्चर बनाइदिएको हो त नि हो कि नै मैले तिमीहरूको सजिलोको लागि पहिल्यै अनवाइन्ड गरेको पिक्चर बनाइदिएको एउटा यो एउटा यो हुन्छ एउटा यो हुन्छ भनेर खास तिनीहरू त यसरी बसेका हुन्छ नि हो कि नै अब यसलाई पनि यसलाई चाहिँ यस्तो पार्नको लागि चाहिँ अनवाइन्डिङ गर्नु पऱ्यो कि है त्यसैले अनवाइन्डिङ अफ मदर डिएनए है ल हेर त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि ल हेर यो यसरी हुन्छ हेर त है अब यहाँ यो यो ठाउँमा चाहिँ के भयो यो ठाउँमा चाहिँ के भयो अनवेन्डिङ हुन थाल्यो है यो ठाउँमा चाहिँ के भन्छ अनवेन्डिङ हुन थाल्यो है सुरुमा दुइटा डिएनएहरू के हुन् के भइरह दुईवटा डिएनएहरू कोइल भएर बसेका हुन्छन् हो कि नै दुइटा डिएनएहरू चाहिँ राइट ह्यान्डेड डिरेक्सनमा चाहिँ के हुन्छन् कोइल गरेर बसेका हुन्छन् अब हामीले के गर्नु पऱ्यो एउटा ठाउँमा है एउटा ठाउँबाट चाहिँ के गर्नु पऱ्यो रेप्लिकेसन गर्नुपऱ्यो नि हो कि नै त्यसैले त्यो ठाउँमा चाहिँ हामीले के गर्छौँ अब हेर है त दुईवटा स्ट्यान्ड मैले अस्ति नै भनेको थिएँ दुईवटा स्ट्यान्ड के को कारणले एट्याच भएर बस्छन् भन त ल सबैले दुईवटा स्ट्यान्ड चाहिँ के को कारणले एट्याच भएर बस्छन् दुईवटा स्ट्यान्ड के को कारणले एट्याच भएर बस्छन् भनेको बिचमा के हुन्छ दुईवटा स्ट्यान्ड बिच अस्ति नै मैले पढेको यति जहिले जहिले मिलायो उहिले त राम्रोसँग पढ्दै है त दुईवटा स्ट्यान्ड बिच के हुन्छ यो एउटा स्ट्यान्ड यो एउटा मदरको स्ट्यान्ड यो, यो दुइटा स्ट्यान्ड बिच के हुन्छ यहाँ यहाँ चाहिँ यो दुईवटा बेस यो एडेनिन र थाइमिन बिच चाहिँ के हुन्छ हाइड्रोजन बोन्ड हुन्छ साइटोसिन र गुवानिन बिच के हुन्छ हाइड्रोजन बोन्ड बिचमा चाहिँ के हुन्छ हाइड्रोजन बोन्ड प्रिजेन्ट हुन्छ को कसको बिच कोकोसको बिच हाइड्रोजन बोन प्रिजेन्ट हुन्छ दुइटा मदरको स्ट्यान्ड है त पहिला दुइटा मदरको स्ट्यान्डलाई नछुट्याइसकेन त डटर कसरी बनाउने हो कि नै पहिला मदरको स्ट्यान्डलाई के गर्नु पऱ्यो छुट्याउनु पऱ्यो यो छुट्ट्याउनुलाई के गर्ने यसलाई यता पार्नु पऱ्यो यसलाई सेपरेट गर्नको लागि यो बोन्डलाई है त यो दुईवटा बिचको कुन बोन्ड छ हाम्रो सेन्टरमा के हुन्छ सेन्टरमा बोन्ड यो एउटा स्ट्रान्ड यो एउटा स्ट्रान्ड बिचमा के हुन्छ यहाँ हाइड्रोजन बोन्ड बिचमा चाहिँ के हुन्छ भनेर पढाएको मैले अस्ति हाइड्रोजन बोन्ड भनेर पढाएँ होइन न्युक्लिक एसिडमा यहाँ बिचमा के हुन्छ हाइड्रोजन बोन्ड हुन्छ त्यो हाइड्रोजन बोन्डलाई चाहिँ सुरुमा के गर्ने हो ब्रेक गर्ने विथ द हेल्प अफ इन्जाइम हेलिकेज है त दुई द हेल्प अफ हाई इन्जाइम के हो हेलिकेज सुरुमा अनवेन्डिङ अफ मदर डिएनए यो चाहिँ विथ द हेल्प अफ इन्जाइम के हो विथ द हेल्प अफ इन्जाइम हेलिकेज विथ द हेल्प अफ इन्जाइम विथ द हेल्प अफ इन्जाइम के भयो हेलिकेज है त विथ द हेल्प अफ इन्जाइम के भयो हेलिकेज है त विथ द हेल्प अफ इन्जाइम हेलिकेज हेलिकेजको थ्रु चाहिँ हामी के गर्छौँ हेलिकेजको थ्रु चाहिँ दुइटा स्ट्यान्डलाई हामीले के गर्छौँ अपार्ट गर्छौँ है त यो दुइटा अब यहाँबाट बल्ल डटर बनाउनु पाइयो नि त यहाँ एउटा डटर बनाउनु पाइयो यहाँ एउटा डटर बनाउनु पाइयो त्यसको लागि त पहिला के हुन्छ यो दुवैजना कोइल भएर मदरको दुइटा स्ट्यान्ड के हुन्छ कोइल भएर बसेकोलाई छुट्टाउनु पऱ्यो छुट्टाउनु भनेको के हो सेन्टरमा भएको हाइड्रोजन बोन्डलाई ब्रेक गराउनु हो है त दुइटा स्ट्यान्डलाई एट्याच गराउनु के हो हाइड्रोजन बोन्ड होइन त्यसको लागि चाहिँ त्यसलाई डिस्ट्रोय गर्ने इन्जामको नाम चाहिँ के हो हेलिकेज हो है त अब हेलिकेजले हेर है त यो भनेको जस्तै ल मानौँ यो एउटा नर्मल दुइटा डिएनएको स्ट्यान्डहरू चाहिँ लप पर्छ बसेको थियो कि नै यसरी लभ परेर बसेको थियो एउटा केटा र केटी होइन अब बुवा मम्मीले सेपरेट यो भनेको अब यसले आफ्नै जिन्दगीमा जान खोज्यो यसले आफ्नै जिन्दगीमा जान खोज्यो भने अब बुवा मम्मीले चाहिँ अब हेलिकेज इन्जाइम लगाएर चाहिँ यो दुइटालाई के गर्न खोज्नु भयो सेपरेट गर्न खोज्नु भयो त्यही पनि यिनीहरू के हुन्छन् अझै आउन खोज्छन् कि अझै फोन गर्छन् अझै च्याट गर्न थाल्छन् अझै अब अननोन नम्बरबाट फोन हान्न थाल्छन् हो कि नै तर त्यसलाई पनि स्ट्याबिलाइज गरिदिने के हुन्छ यदि दुबईको दुबईको बिहा भयो भने हो अब दुबईको बिहा भयो भने दुबई के हुन्छ स्ट्याबिलाइज हो त्यसरी नै स्ट्याबि इज गर्ने प्रोटिन के हुन्छ सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन ल हेर है मैले के भने सुरुमा दुइटा स्ट्यान्ड हुन्छ हो कि न दुईवटा स्ट्यान्ड एट्याच भएको त्यो दुइटा स्ट्यान्ड बिचको यो हाइड्रोजन बोन्डलाई ब्रेक गर्ने के हो हेलिकेज हेलिकेजले चाहिँ अब दुइटा हाइड्रोजन बोन्डलाई के गरिदिन्छ हेर है त दुइटा हाइड्रोजन बोन्डलाई चाहिँ हेलिकेजले के गरिदिन्छ हेर है त यो यस्तो हुन्छ यहाँ चाहिँ यो दुइटा सेपरेट भयो मानौँ यो है यो यो ठाउँमा चाहिँ मानव यिनीहरू सेपरेट भयो त्यही पनि यिनीहरू के हुन खोज्छ फेरि यिनीहरू कोइल गर्न खोज्छन् त्यसको लागि यिनीहरूलाई चाहिँ स्ट्याबिलाइज गरिदिने यहाँ चाहिँ एउटा प्रोटिन हुन्छ है त्यसलाई के भनिन्छ सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन एउटा स्ट्यान्डमा मात्रै बाइन्ड हुन्छन् है त यहाँ चाहिँ गएर के हुन्छ यसले चाहिँ गएर स्ट्याबिलाइज गरिदिन्छ अब यसलाई फर्दर कोइलिङ हुन दिँदैन के होइन र तिमीहरूले होला दाई यस्तो किन गर्नुपर्छ अब बल्ल पो रेप्लिकेसन गर्न पाइँदैन यो दुइटै मदरको स्ट्यान्डलाई नछुट्याइकन अब बल्ल यहाँ डटर बनाउन पाइयो नि त ल मानव यो डटर हो दुइटा डटर स्ट्यान्ड बनाउन पाइयो है अनि यो मदर स्ट्यान्डलाई नछुट्ट्याइकन हो कि किन यस्तो कोइलिङमै राखेको भए हो कि नै दुइटै मदर स्ट्यान्ड सुरुमा त के गरेँ यो मदर स्ट्यान्ड त यस्तो कोइलिङमा छ नि त अब मदर स्ट्यान्ड यस्तो कोइलिङमा भएपछि डटर कसरी बनाउने सुरुमा मदर स्ट्यान्डलाई चाहिँ हामीले के गरिन्छ मदर स्ट्यान्डलाई चाहिँ हेलिकेज इन्जाइम लगाएर यो दुइटा स्ट्यान्डलाई ब्रेक गरिन्छ होइन ब्रेक गरे पनि अझै यिनीहरू जोडिन खोज्छन् क्या त्यसको लागि हामीले के गरिन्छ अनि त्यसपछि के हुन्छ अनि अब हामीले के गरिन्छ भन्दा दिस टु अनविन्टेड स्ट्रेन्ड है त अब अनविन्ड भइभयो भने त हेलिकेजले दुइटालाई अनविन्ड गरिसक्यो दिस टु अनविन्टेड है दिस टु अनविन्टेड स्ट्रेन्स आर हेर दिस टु अन विन्टेड आर जोइन्ड बाई आर स्ट्याबिलाइज बाई हेर है त यो दुइटा अनवेन्टेड स्ट्यान्ड छन् यिनीहरूलाई चाहिँ केले स्ट्याबिलाइज गर्छ स्ट्याबिलाइज बाई सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन यो भनेको चाहिँ के हो भन्दाखेरि सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिनले चाहिँ अब अब यिनीहरू जति यिनीहरू आफ्नो फोर्स अफ एट्र्याक्सन हुन्छ त यो यता आउन खोज्छ यो सेपरेट गरे ह सेपरेट त गरेँ हैन यहाँ हेलिकेज इन्जाइमले मजाले के गर्दै सेपरेट गर्दै यो दुइटा स्ट्यान्डलाई त्यही पनि यिनीहरू चुम्बक झैँ यो फेरि कोइलिङ हुन आउन खोज्छन् त्यसरी यिनीहरूलाई स्ट्याबिलाइज गर्ने चाहिँ के हो यो सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन स्ट्याबिलाइज बाई सिङ्गल स्ट्यान्डर्ड यसलाई चाहिँ केले स्टेबिलाइज चाहिँ सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन है त सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिनले चाहिँ यसलाई के गर्छ सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिनले चाहिँ के गर्छ यसलाई स्टेबिलाइज गर्छ है त ठिक छ र जुन ठाउँमा है त जुन ठाउँमा हेलिकेज इन्जाइमले आयो अब त्यो ठाउँबाट के हुन्छ है त वेयर हेर है त जुन ठाउँमा है त वेयर हेलिकेज इन्जाइम जहाँ चाहिँ हेलिकेज इन्जाइम आयो अनि वे हेलिकेज इन्जाइम सेपरेटेड द मदर स्ट्यान्ड है दुइटा मदरको स्ट्यान्डहरू सेपरेटेड गरिदियो सेपरेटेड द मदर स्ट्यान्ड द्याट पोइन्ट इज नोन एज रेप्लिकेसन ओराई द्याट पोइन्ट है द्याट पोइन्ट इज कल्ड त्यो पोइन्टलाई चाहिँ हामीले के भनिन्छ त्यो पोइन्टलाई भनिन्छ ओरिजिन त्यो त्यो पोइन्टलाई भनिन्छ ओरिजिन अफ रेप्लिकेसन है त्यो पोइन्टलाई भनिन्छ ओरिजिन अफ रेप्लिकेसन भनेको हेर है त यो दुईवटा स्ट्रान्ड छ हेर है यो दुइटा के छ स्ट्रान्ड छ है त यो स्ट्यान्डलाई मान मैले यहाँबाट यसलाई सेपरेट गराएँ है त हेलिकेज इन्जाइम युज गरेँ है यसलाई चाहिँ मैले के इन्जाइम युज गरेँ हेलिकेज इन्जाइम युज गरेँ अनि यो दुईवटा स्ट्यान्डलाई है त अनि हेलिकेज इन्जाइम युज गरेर मैले यो दुइटा स्ट्यान्डलाई चाहिँ सेपरेट गरेँ भने अब के हुन्छ अब अब अर्को स्ट्यान्ड के हुन्छ यो यस्तो हुन्छ पछि यहाँ कोइलिङ यो दुईवटा स्ट्यान्ड के भयो अब यो पोइन्टलाई चाहिँ के भनिन्छ जुन ठाउँमा चाहिँ हेलिकेजले काम गर्यो यो ठाउँलाई चाहिँ भनिन्छ ओरिजिन अफ रेप्लिकेसन है अब यहाँबाट रेप्लिकेसन हुन के हुन्छ सुरु भयो यसलाई के भनिन्छ यसलाई भनिन्छ ओरिजिन अफ रेप्लिकेसन यसलाई के भनिन्छ ओरिजिन अफ रेप्लिकेसन ओरि भनिन्छ अथवा ओरिजिन अफ रेप्लिकेसन भनिन्छ है त जुन ठाउँमा चाहिँ हेलिकेज आएर दुइटा स्ट्यान्ड अब यहाँ के हुन्छ तिमीहरूले अहिले पुच्छौ यहाँ अब डटर स्ट्यान्ड हेर है त अब यहाँ चाहिँ के हुन्छ अब यहाँ अब यहाँ चाहिँ डटर स्ट्यान्ड है त यहाँ चाहिँ अब के हुन्छ डटर स्ट्यान्ड तर मैले भने अपोजिट डिरेक्सनमा हुन्छ नि भनेर मैले भयो नि भ्या है यहाँ चाहिँ के हुन्छ डटर स्ट्यान्ड दुइटा डटर स्ट्यान्ड अब बल्ल बन्दै जान्छ है त अब हेर है त जुन ठाउँमा सुरु भयो नि होइन जुन ठाउँमा चाहिँ अब यहाँ आउँछ है त ल हेर है त अब के हुन्छ भन्दाखेरि यो एउटा स्ट्यान्ड भयो है यो चाहिँ तिम्रो के भयो यो चाहिँ तिम्रो ल है त ल हेर है त यो चाहिँ तिम्रो 嗯。Mm. ल अब यो ठाउँमा चाहिँ के भयो हेलिकेज आयो हो कि किन यो ठाउँमा हेलिकेज आयो अब चाहिँ अब के हुन्छ अब यो आइदर यो डिरेक्सनमा मुभ हुन्छ होइन अब हेलिकेज जुन डिरेक्सनमा मुभ हुन्छ त्यसलाई भन्छ चाहिँ डिरेक्सन अफ रेप्लिकेसन अब हेलिकेज इन्जाइम चाहिँ बिस्तारै अब के गर्छ भन्दाखेरि यो ठाउँमालाई यहाँ नयाँ डिएनए बनाउँछ यहाँ चाहिँ नयाँ डटर बनाउँछ होइन यहाँ नयाँ डटर बनाउँछ त्यसपछि फर्दर के हुन्छ है यसको चाहिँ यता बनेको हुन्छ फर्दर यता मुभ हुन्छ फर्दर डटर बन्दै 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 भन्दै जान्छ है त अब अब हामीले के जान्नु पऱ्यो कि यो त हामीले नर्मल बेसिक यो चाहिँ हामीले बेसिक कुरा जान्यौँ अर्को बेसिक कुरा के जान्नु पऱ्यो भन्दाखेरि अब एउटा कुरा के थाहा छ कि डिएनए पोलिमेरिज है त है त आज चाहिँ हामी रेप्लिकेसन चाहिँ मेन्ली प्रो क्यारेट्सको बारेमा पढौँ है त प्रो क्यारेट्सको चाहिँ डिएनएर रेप्लिकेसनको बारेमा चाहिँ हामी पढौँ है त प्रो क्यारेट्सको डिएनएरएर रेप्लिकेसनको बारेमा पढौँ के थाहा पायौँ भन्दाखेरि डिएनए अब नयाँ स्ट्यान्ड हाल्न परेको परेन नयाँ स्ट्यान्ड त थप्न पऱ्यो नि हो कि नै अब यो डटर स्ट्यान्ड भयो है यो चाहिँ मानव तिम्रो के भयो यो चाहिँ मानव तिम्रो यहाँबाट चाहिँ यो दुइटा स्ट्यान्ड छुट्या है त यो दुइटा स्ट्यान्डको चाहिँ यहाँ चाहिँ अब के भइरह यो दुइटा स्ट्यान्डको यहाँ चाहिँ रेप्लिकेसन हुन ल यो दुइटा मदर स्ट्यान्डलाई हामीले छुट्यायौँ है अब हेर त अब यहाँ जुन डटर स्ट्यान्ड है त यो जुन डटर स्ट्यान्ड हाल्ने काम हो यो डटर स्ट्यान्ड हाल्ने काम कसले गर्छ कुन इन्जामले हेल्प गर्छ न्यु स्ट्यान्ड्स आर एड बाई है त नयाँ स्ट्यान्ड हाल्न पर्यो नि हो कि नै न्यु स्ट्यान्ड एन्ड आर एडेड बाई डिएनए पलिम इरेजेस आई एडेड बाई के भयो डिएनए पलिम इरेजेस डिएनए पलिमरिजले हो नयाँ स्ट्यान्ड ल्याएर हालिदिने हो किन नत्र तिम्रो त्यस्तै न्युक्लियो टाइड यहाँ आएर आफै बस्छ बस्दैन नि त्यो न्युक्लियो टाइडलाई ल्याउने काम चाहिँ कसले गर्छ यहाँ नयाँ स्ट्यान्ड बनाउने काम कसले का हुन्छ यो नयाँ डटर स्ट्यान्ड बनाउने काम कसले गर्छ नयाँ डटर स्ट्यान्ड बनाउने काम चाहिँ हेर है नयाँ डटर स्ट्यान्ड बनाउने काम कसले गर्छ नयाँ डटर स्ट्यान्ड बनाउने काम चाहिँ डिएनए पलिमिरेजले गर्छ केले गर्छ नयाँ डटर स्ट्यान्ड बनाउने काम डिएनए पलिमिरेजले गर्छ र ब्याक्टेरियामा अब मन प्रोक्यारेट्समा डिएनए पलिमिरेज थ्री हुन्छ डीएनए के होता डीएनए पलिमिरेज के होता डीएनए पलिमिरेज थ्री हो डीएनए के होता पलिमिरेजेस थ्री हो रीएनए पलिमिरेजे भादा खी कड न्यूक्लिओटाइड हई कान एड न्यूक्लियोटाइड ओन्ली इन है न्युक्लियोटाइड अन्ली इन फाइभ प्राइम टु थ्री प्राइम डिरेक्सन त्यसै मैले भनेको रेप्लिकेसन जहिले पनि फाइभ प्राइम टु थ्री प्राइम हुन्छ भनेर न्युक्लियोटाइड है त यो जुन डिएनए पोलिमिरेज छ त्यसले चाहिँ न्युक्लियोटाइड एड गर्न सक्छ कुन डिरेक्सनमा फाइभ प्राइम टु थ्री प्राइम भनेपछि यो चाहिँ मदरको फाइभ थ्री छ भने यो डटरको के हुन्छ थ्री यो डटरको के हुन्छ यो डटरको फाइभ र थ्री हुन्छ त्यसैले डिएनए पोलिमिरेजले कता एड गर्छ न्युक्लियोटाइड हो यता पहिला यहाँ अनि यहाँ अनि यहाँ अनि यहाँ यसरी त सुरुमा यता हो कि नै डिएनए पोलिमिरेजले चाहिँ के हुन्छ एड गर्दै गर्दै आउँछ कुन डिरेक्सनमा जहिले पनि फाइभ प्राइम टू थ्री प्राइम थ्री त्यसरी रेप्लिकेसन जहिले पनि नयाँ डटर स्ट्यान्ड कुन डिरेक्सनमा बन्छ डटर स्ट्यान्ड जहिले पनि बन्छ फाइभ प्राइम टू किन रहेछ किनकि डिएनए पोलिमिरेज हो नि त जुन न्युक्लियो टाइड एड गर्ने नयाँ डटर स्ट्यान्ड बन्ने भनेको के हो नयाँ डटर स्ट्यान्ड बन्नु भनेको नयाँ डटर डिएनए बन्नु होइन अनि डिएनए केले बनायो हुन्छ डिएनए भनेको न्युक्लियो टाइडले बनायो हुन्छ अब नयाँ नयाँ डिएनए स्ट्यान्ड बनाउनु भनेको के हो नयाँ न्युक्लियो टाइड एड गर्दै जाने होइन नयाँ न्युक्लियो एड गर्दै जाँदाखेरि नयाँ न्युक्लियो टाइड एड गर्दै जाँदाखेरि नयाँ न्युक्लियो टाइड एड गर्दै जाँदाखेरि चाहिँ है नयाँ न्युक्लियो टाइड एड गर्दाखेरि जहिले पनि होइन जहिले पनि उसले चाहिँ के गर्नु रहेछ डिएनए पलिमिरेट चाहिँ नयाँ स्ट्यान्ड नयाँ न्युक्लियो टाइट चाहिँ फाइभदेखि थ्रीमा हाल्दै जानु रहेछ है त फाइभदेखि थ्रीमा हाल्दै जानु रहेछ त्यसैले डिएनएर रेप्लिकेसन पनि के हुन्छ फाइभदेखि थ्री प्राइम डिरेक्सनमा हुन्छ है त मेन डिएनए पोलिमिरेज थ्री वान टू पनि हुन्छ तिनीहरूको फङ्सनमा भन्दै जान्छु तर मेनली डिएनए पोलिमिरेज के हुन्छ थ्री हुन्छ है त मेनली चाहिँ के हुन्छ डिएनए पोलिमिरेज चाहिँ थ्री हुन्छ जसले चाहिँ के एड गर्छ न्युक्लिटायरलाई कुन डिरेक्सनमा मात्रै एड गर्ने रहेछ थ्री प्राइमदेखि फाइभ प्राइम डिरेक्सनमा एड गर्दै जान्छ है त एड गर्दै जान्छ यो चाहिँ एउटा कुरा सम्झिन पऱ्यो है त र डिएनए पोलिमिरेज भनेको एकदमै एकदमै अल्छिन जा यसले के भन्छ भन्दाखेरि म नयाँ स्ट्यान्ड त हाल्छु होइन म नयाँ स्ट्यान्ड हाल्छु तर म जहिले पनि फाइभदेखि थ्रीमा मात्रै हाल्छु अनि अर्को कुरा मलाई सुरुमा हेर है त म यसरी नेपाली लाग्छु डिएनए पोलिमिरेजले के भन्छ हेर है त डिएनए पोलिमिरेजले भन्छ है डिएनए पोलिमिरेजले के भन्छ भन्दाखेरि मलाई है त मलाई सुरु गर्नलाई पोलिमिरेज भनेको न्युक्लियोटाइन मलाई काम गर्न मलाई सुरु गर्नलाई के चाहिन्छ मलाई सुरु गर्नलाई प्राइमर चाहिन्छ है त प्राइमर चाहिन्छ प्राइमर भनेको के हो त ल हेर भन्छ यता हेर है त अब यहाँ अलिकति बुझ्नु जरुरत छ यो भनेको मदर डियाने मैले सिङ्गल यस्तोवाला बनाएँ है यो भनेको मदर डियाने अब यहाँबाट डटर डियाने मनाउनु पऱ्यो नि है किन डटर डिएनए कुन डिरेक्सनमा बन्छ यता यता डटरको यो फाइभ प्राइम हुन्छ डटरको यो थ्री प्राइम हुन्छ हो कि नै यो डिरेक्सनमा बन्छ हो कि नै डटर डिएनए तर के भन्छ भन्दाखेरि हेर है त तर डिएनए परिमिलेजले के भन्छ कि सुरुमा म पुरै न्युक्लियोटायर एड गर्न सक्दिनँ सुरुमा चाहिँ मलाई चाहिँ के चाहिन्छ भन्दाखेरि प्राइमर चाहिन्छ जुन चाहिँ आरएनएले बनेको हुन्छ है त मलाई चाहिँ के चाहिन्छ प्राइमर चाहिन्छ क्यों जा? सूरु जा के भन्छ सुरुमा चाहिँ मलाई के चाहिन्छ प्राइमर चाहिन्छ अनि यो प्राइमर भनेको के हो प्राइमर भनेको सर्ट सेग्मेन्ट अफ आरएनए हो हेर त हामीले डिएनए बनाउन ला तर यो कति अल्छी यसलाई चाहिँ सुरुमा के चाहिन्छ सर्ट सेगमेन्ट अफ डिएनए चाहिँ सरी आरएनए चाहिन्छ जसलाई के भनिन्छ प्राइमर हो अब अलिकति बनेपछि यो भनेको कस्तो भन्दा म बाटो पिच गर्दिनँ होइन डिएनएले पोलिमिरे चाहिँ के भन्छ म बाटो पिच गर्दिनँ यदि बाटो पिच मबाट गर्न चाहन्छ भने चा पहिला अलिकति आफैले पिच गर्दे तैँले अनि बल्ल म सुरु गर्छु म त्यो खाल्टो खाल्टो भएको सडकमा बाटो पिच गर्न सक्दिनँ यदि त्यहाँ अरूले कसैले गर्दै आयो भने बल्ल म जोइन हुन्छु पहिला प्राइमर अलिकति एड हुनु पऱ्यो अरे डटरमा अनि बल्ल यसले अनि न्युक्लियो टाइट एड गर्न सक्छ बल्ल यो डिएनए पोलिमिरेजले न्युक्लियो टाइट एड गर्दै जाने कि हेर त न्युक्लियो टाइड के, के गर्दै जाने न्युक्लियोटाइड एड गर्दै जाने है त न्युक्लियो टाइड के गर्दै जाने एड गर्दै जाने यस्तो राम्रो के यो चाहिँ के रहेछ न्युक्लियो टाइड एड गर्दै जाने है त प्राइमर बिफोर है त फर द इस कसरी भनऊ फर द डीएनए पोलिमिज टू वर्क हाई त फर द डीएनए पोलिमरिज टू वर्क वर्क करने नया स्टैंड बनाने नया न्यूक्लिओ टाइल लियादी फर दू फर द डीएनए पोलिमिरिज टू वर्क अ सर्ट सेगमेंट हाई सर्ट सेगमेंट अफ प्राइमर इज रिक्वायर्ड हाई अफ के हो प्राइमर अ सर्ट सेगमेंट अफ प्राइमर इज रिक्वायर्ड हाई त ल यतिसम्म चाहिँ कन्फ्युज हो भएन है त मैले के भनेकोहरू मैले केही पनि भनेको छैन यो नयाँ कुरा त मैले के भने यसमा सुरुमा के हुन्छ जहिले पनि मदरको चाहिँ के हुन्छ दुइटा स्ट्यान्डहरू यसैमा एपा एकापासमा के हुन्छ कोइल भइरहेको हुन्छ अब सधैँ एकापासमा कोइल भएर त यहाँबाट डटर कसरी बनाउनु त्यो कोइल नहुनको लागि चाहिँ एउटा ठाउँमा होइन मदरको डिएनए को चाहिँ एउटा ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि हेलिकेज इन्जाइमले चाहिँ एउटा ठाउँबाट सुरु गर्छ यो दुईवटा स्ट्यान्डलाई मदरको स्ट्यान्डलाई सेपरेट गर्नलाई मदरको स्ट्यान्डलाई सुरुमा के गर्नुपर्छ सेपरेट गर्नुपर्छ अनि बल्ल पो अब यहाँ मदरको स्ट्यान्ड सेपरेट गर्छ यहाँ नयाँ के बनाउँछ डटर बनाउन सकिन्छ नि त त्यो इन्ज्याम चाहिँ कसले गर्छ हेलिकेज र मदरको दुइटा स्ट्यान्डहरू के के को कारणले एट्याच भएको हुन्छ हाइड्रोजन बन्डिङको त्यसैले यसले के यसलाई ब्रेक गर्छ हाइड्रो हेलिकेजले हाइड्रोजन बन्डिङलाई है अनि त्यो दुइटा स्ट्यान्ड दुईवटा स्ट्यान्ड चाहिँ सेपरेट भए पनि है त दुईवटा स्ट्रान्ड चाहिँ हेर त दुईवटा स्ट्यान्ड चाहिँ सेपरेट भए पनि चुम्बक जस्तै एका फेरि कोइल हुन सक्छन् त्यसलाई चाहिँ केले स्टेबिलाइज गर्छ सिङ्गल स्ट्यान्डर्ड है त्यसलाई केले स्टेबिलाइज गर्छ यहाँ सिङ्गल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिनले चाहिँ नजा है नजा फेरि कोइलिङ हुन दिँदैन भन्छ अब बल्ल अब यति भएपछि बल्ल अब यहाँ डिएनए पोलिमिरेजले के गर्न सक्छ नयाँ न्युक्लियर नयाँ स्ट्यान्ड बनाउन खोज्छ तर डिएनए न्युक्लियर टाइट पनि लास्टै के छ लास्टै सेल्फिस छ यसलाई यसले पनि दुईवटा भन्छ म गर्न त गर्छु हेर है त म गर्न त म एड त गर्छु तर म जहिले पनि कुन डिरेक्सनमा एड गर्छु म जहिले पनि फाइभ प्राइमदेखि डटर जुन नयाँ बने डटर त्यसको चाहिँ फाइभ प्राइमदेखि थ्री प्राइममा गर्छु डटरको फाइभ प्राइमदेखि थ्री प्राइममा गर्छु अनि मैले गर्ने बेला चाहिँ के चाहिन्छ भन्दाखेरि मलाई चाहिँ गर्ने बेला चाहिँ सुरुमा चाहिँ मलाई के चाहिन्छ म आफै एक्लै सबै काम गर्दिनँ सुरुमा पहिला आरएनएको सर्ट सेगमेन्ट हुन पर्यो अनि बल्ल त्यसपछि म काम गर्छु भनेको चाहिँ यसलाई चाहिँ के चाहियो प्राइमर पनि चाहियो भन्छ दुइटा के क्राइटेरिया रहेछ रह जहिले पनि डिएरए पोलिमिरेजले न्युक्लियर टाइरलाई के डिरेक्सनमा एड गर्छ फाइभ प्राइम टू थ्री प्राइम प्रिरेक्सनमा र स्टुडेन्ट यसमा नजुक्यो है यस्तो यो कोइलिङ भएको डिएनए जुन ठाउँमा आएर हेलिकेजले है त जुन ठाउँमा आएर हेलिकेजले चाहिँ काम गर्न थाल्छ त्यसलाई भनिन्छ ओरिजिन अफ रेप्लिकेसन अब त्यहीँबाट चाहिँ हेलिकेज चाहिँ बढ्दै बढ्दै जान्छ यता बढ्दै बढ्दै जान्छ र जुन डिरेक्सनमा जान्छ त्यसलाई भनिन्छ साइट अफ रेप्लिकेसन त्यो डिरेक्सनलाई चाहिँ रेप्लिकेसन फर्क चाहिँ त्यो डिरेक्सनमा मुभ भयो भनेर बुझिन्छ है त ल अब यो भयो ओरिजिन अफ रेप्लिकेसन जहाँ हेलिकेज मुभ हुन्छ अब एउटा कन्सेप्ट दिन्छु सानो अनि त्यसपछि अर्को लेक्चरमा सुरु गर्छौँ है त ल र है त यो एउटा के भयो यो एउटा म्यारामानम यो एउटा डिएनए भयो है त है म तिमीहरूलाई यो यस्तो कोइलिङवालै बुझाएको छु कि सिम्पल फिगर बनायो भने तिमीहरू झुक्किन सक्छौ कि है अब मानम के भयो भन्दाखेरि यहाँ हेर है त मानम तिम्रो यो जुन दुइटा मदर स्ट्यान्ड छ है त यो जुन मदर स्ट्यान्ड छ है ल हेर है त जुन यो मदर स्ट्यान्ड छ यो दुइटा सेपरेट भयो कि नै अब हेलिकेजले यहाँ आएर काम गर्यो अब हेलिकेजले के गर्छ भन्दाखेरि जुन अब हेलिकेजले अब फर्दर यतातिर पनि ब्रेक गर्दै जान्छ है हेलिकेजले चाहिँ के कता जान्छ यतातिर ब्रेक गर्दै जान्छ जतातिर ब्रेक गर्दै गयो त्यसलाई भनिन्छ डिरेक्सन अफ रेप्लिकेसन सिम्पल छ नि जतातिर रेप्लिकेसन जतातिर ब्रेक गर्दै भयो त्यसलाई के भनिन्छ डिरेक्सन अफ रेप्लिकेसन त्यसलाई के भनिन्छ त्यसलाई भनिन्छ डिरेक्सन अफ रेप्लिकेसन जस्तै यो मदरको फाइभ प्राइम टू थ्री प्राइम होला यो भनेको थ्री प्राइम टू के होला यो भनेको थ्री प्राइम टू फाइभ प्राइम होला सरी यो भनेको के हो फाइभ प्राइम टू के होला प्राइभ प्राइम टू थ्री प्राइम होला है त है यसलाई भने चाहिँ डिरेक्सन अफ रेप्लिकेसन हेलिकेज आउँछ हेलिकेजले चाहिँ के गरिदिन्छ हेलिकेजले चाहिँ सेपरेट गरिदिन्छ सिङ्गल स्ट्यान्डर्ड ब्राइन्डिङ प्रोटिनले यो दुइटा स्ट्यान्डलाई स्टेबिलाइज गरिदिन्छ अब डिएनए पोलिमिरेजले काम गर्न खोज्छ जहिले पनि डिएनए पोलिमिरलाई त यो माथिको स्ट्यान्ड भनेको के हो यो भनेको फाइभदेखि थ्री भन्छ यसको कहाँ बन्ने रहेछ यसको कहाँ बन्ने रहेछ भन्दाखेरि थ्रीदेखि फाइभ यसरी बन्छ यसको रेप्लिकेसन चाहिँ यसरी जान्छ अनि यो तलको यसको चाहिँ थ्रीदेखि फाइभ छ भने चाहिँ 3 के हुन्छ फाइभदेखि थ्रीमा भन्छ यता चाहिँ रेप्लिकेसन कुन डिरेक्सनमा हुन्छ यो डिरेक्सनमा हुन्छ है यो डिरेक्सनमा हुन्छ त्यसैले डिएनएर रेप्लिकेसन के छ बाई डिरेक्सनल छ है जरा जहिले पनि न्युक्लियोटाइड किन यो फाइभदेखि थ्रीमै भएको है यो फाइभ भने डटरको किन फाइभदेखि थ्रीमै हुने किनभने न्युक्लियोटाइड एड पनि के हुन्छ फाइभदेखि थ्रीमै हुने रहेछ है त फाइभदेखि केमा हुने रहेछ थ्रीमै हुने रहेछ है त ठिक छ ल दिस मज फर फर्स्ट भिडियो भोलि हामी फेरि अर्क भिडियो में फिर इसे कंटिन्ू कर थैंक यू